ओ नम शिवा आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् कल्याण गरून् भगवानसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाजै आजको राशिफल लिएर रा, आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नु हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शकब्रिन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले आजको पञ्चाङ्ग श्रवण गर् र अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ तपाईँहरूको एक लायकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रमसम्मत दुई हजार असी साल वैशाख चार गते सोमबार तदनुसार इस्वी सन् दुई हजार तेइस अप्रेल सत्र तारिक पिङ्गलनाम सम्मत सर सूर्य उत्तरायण पसन्त ऋतु चान्द्रमान अनुसार वैशाख पक्ष चौलागा द्वादशी तिथि दिउँसो तिन बजेर दुई मिनटसम्म त्यसपछि त्रयोदशी तिथि रहनेछ भाद्रपद नक्षत्र राति दुई बजेर पाँच मिनटसम्म त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ ब्रह्मयोग राति आठ बजेर एकाउन्न मिनटसम्म त्यसपछि ऐन्द्रयोग रहनेछ तैतिलक

त्यसपछि गरकरण राति दुई बजेसम्म अन्तिममा वणिज्यकरण रहनेछ आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा बेलुका आठ बजेर चौबिस मिनटसम्म त्यसपछि मीन राशिमा चन्द्रमा मेष राशिमा सूर्य मिनमा बृहस्पति आनन्दादियोग योगमा मुसल योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रङकालो वार्सुल पूर्वयोगिशा नैत्य रहनेछ आजन्मिने बच्चाहरूको कु राशि कुम्भ राशि बेलुका आठ बजेर चौबिस मिनटसम्म त्यसपछि मीन राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्मवर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर चालिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर उन्तिस मिनटमा हुनेछ आजको व्रत चाड पर्वहरूमा सोमा प्रदोष व्रत छुमा गणेश यात्राको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ राहुकाल बिहान सात बजेर पन्ध्र मिनटदेखि बिहान आठ बजेर एकाउन्न मिनटसम्म बाह्य व्यामा हुनेछ हेमघण्ट पूर्वाह दस बजेर अठाइस मिनटदेखि दिउँसो बाह्र बजेर चार मिनटसम्म हुनेछ चा। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गरौनै परेको अति आवश्यक खण्डमा हजुरहरूले आज थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ अमृत बार बेला बिहान पाँच बजेर अडतिस मिनटदेखि बिहान सात बजेर पन्ध्र मिनटसम्म रहेको छ शुभबार बेला बिहान आठ बजेर एकाउन्न मिनटदेखि पूर्वाह दस बजेर अठाइस मिनटसम्म रहेको छ ला बाह्र बेला दिउँसो तिन बजेर सत्तर मिनटदेखि दिउँसो चार बजेर त्रिपन्न मिनटसम्म रहेको छ अमृत बाह्र बेला दिउँसो चार बजेर त्रिपन्न मिनटदेखि साँझ छ बजेर तिस मिनटसम्म रहेको छ आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ खण्ड समाप्त एरिच मेष राशि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आर्थिक कारोबारका कुराहरूलाई लिएर वाइतेशी मित्रलाई भेटघाटको कुराले गर्दाखेरि सामान्य यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने काम कार्य व्यवसायिक क्षेत्रमा म केही ठुलो गर्छु भन्ने भावना चाहिँ आउन सक्ने समय रहनेछ आजको दिन काम कार्यको क्षेत्रमा भाग्यभन्दा तपाईँले कर्मले विशेष अगाडि बढ्नुपर्ने समय रहनेछ यद्यपि दिगो फाइदा हुने क्षेत्रमा चाहिँ केही राम्रो जग बसाउन सक्ने दिन रहनेछ आर्थिक आय आम्दानीको नयाँ स्रोतको खोजी गर्दै बन्न सक्ने समय रहनेछ भने दैनिकी काम कार्यको क्षेत्रमा हुने हुनेहरूका लागि सामान्य चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ कतै विवादित कुराहरूमा फस्नुपर्ने दिन पनि बन्न सक्छ त्यो कुरामा चाहिँ विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोला मनमा थोरै विचलनको स्थिति महसुस गर्न सक्ने समय रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रबाट चाहिँ केही फाइदा लिँदै बढ्न सक्ने समय रहनेछ आज विशेष आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला अग्रज व्यक्तित्वहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने समय रहनेछ राजनीति सामाजिक जीवन पक्ष सकारात्मक रहनेछ भने व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्ने र गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्दै बन्न सक्ने समय रहनेछ ठुलो कारोबार गर्दा सामान्य विचार पुर्याउनु दिन नराम्रो छ भनेको चाहिँ छैन सामान्य सतर्क रहनुपर्ने दिन पनि हो भने आज परिवारमा ठुला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने दिन रहनेछ पारिवारिक साथ सहयोग माया प्राप्त गर्न सक्ने दिन हो प्रेम सम्बन्धमा एकअर्काको भावनालाई बुझेर बन्नुपर्ने समय रहनेछ र रह आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्षमा योजना अनुसार अगाडि बढ्नका लागि सामान्य केही बाधा महसुस गर्न सक्ने समय हो तर मेहनत गरे अनुसार प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ आज स्वास्थ्य पक्षमा तपाईँको विशेष नकारात्मक असर ठुलो भने देखिएको छैन आजका लागि शुभ अङ्क दुई शुभ रङ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई तेइसपल्ट जप दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ हुने जति पनि महानुभाव हुनुहुन्छ आज गो महानु चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ केही ठुला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने सानातिना बाधा अर्चनका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ कार्य सिलसिलामा केही छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने कार्यमा केही सङ्घर्ष बढ्न सक्छ र सङ्घर्ष बढे तापनि कार्यहरूलाई सही व्यवस्थापन गर्दै बन्न सक्नुहुनेछ केही योग्य कामहरू पनि तपाईँले बनाउन सक्ने दिन रहनेछ भने आज विशेष काम कार्यको सिलसिलामा तपाईँको प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ नोकरी काम कार्यको क्षेत्रमा आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन बन्नेछ दिगो कामको थालनी हुन सक्ने आफ्नै प्रयासमा कार्य वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने विशेष लोक कल्याणका लागि तपाईँबाट केही राम्रा कामहरू हुन सक्ने छन् राजनीति सामाजिक क्षेत्रमा पनि सक्रियतापन बन्न सक्ने समय रहने छ भने तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यवसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ कारोबारहरूलाई सम्पन्न गर्दै बन्न सक्ने दिन हो दैनिकी आय इन्कम पक्षलाई अझ सुधार गर्दै बन्न सकिने समय रहनेछ भने व्यवसायिक पक्षबाट फाइदा लिँदै बढ्न सक्ने योग रहेको छ आज विशेष आज अरू क्षेत्रमा भन्दा पनि तपाईँको काम कार्य जिम्मेवारीप्रति तपाईँको ध्यानाकर्षण बढी हुन सक्ने योग पनि रहेको छ भने विशेष लगानीकर्ताहरूका लागि दिन उपयुक्त बन्ने छ विशेष शुभ समयमा लगानी गर्नु अझ राम्रो हुनेछ भने आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने योग पनि रहेको छ प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बन्ने कोसिस गर्नुहोला पारिवारिक साथ सहयोग मिल्नेछ भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइप्रति जोस चाँगर कायम रहनेछ चा। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन अब यसरी हेर्दा समग्रमा तपाईँका लागि दिन लाभदायी नै रहेको छ आजका लागि शुभ अङ्क एक अङ्क रहेको छ शुभ रङ हरियो रङ शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् मिथुन राशि मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा धर्म कर्मको क्षेत्रतिर मन जान सक्ने समय रहनेछ भने आज गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ र निकट भविष्यलाई राम्रो बनाउनका लागि अझ राम्रा अवसरहरूको खोजी गर्दै जिज्ञासु स्वभावमा बढ्नुपर्ने दिन पनि रहनेछ आँटेका कामहरू सबै पुरा नहुन सक्छन् तर काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ पूर्ण रूपमा अबजस नै मिल्छ भन्ने चाहिँ मिल छैन चा चे। बुद्धिको विकास हुन सक्ने समय रहनेछ केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद नगर्नुहोस् आफ्नो लक्ष्य योजनालाई बुझेर सठिक रूपमा अगाडि बढ्नुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ आजको दिन कार्य वातावरणलाई अझ राम्रो बनाउनका लागि बोली र व्यवहारमा थोरै विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विशेष आफूभन्दा अग्रज व्यक्तित्वहरूको सरसल्लाह तपाईँका लागि उपयोगी बन्न सक्ने दिन पनि रहनेछ आफ्नो कार्यहरूलाई सीमित बनाएर सीमित योजनालाई पुरा गर्ने कोसिस गर्दा तपाईँले प्राप्त सफलता प्राप्त गर्न सक्नुहुनेछ मनको निराशापनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोस् विशेष ठुला योजनाहरू छन् भने तपाईँले झट्ट अरूलाई सेयर नगर्दा नै राम्रो हुनेछ तपाईँको योजनामा सामान्य रूपमा पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय रहनेछ भने आज परिवारको भावनालाई बुझेर बढ्नुपर्ने दिन रहनेछ भने तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम गर्न सक्ने दिन पनि रहनेछ आज तपाईँ शिक्षार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने आफ्नो बौद्धिक विकास गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य खानपिनलाई विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस् योगा व्यायाम गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ समग्रमा तपाईँका लागि दिन पूर्ण खराब पनि छैन र धेरै राम्रो पनि छैन भाग्य भावमा चन्द्रमा भए पनि कृष्ण पक्षको चन्द्रमा हो थोरै सतर्क रहेर मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ आजका लागि शुभ शुभङ्क नौ शुभ रङ शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम् कुलदेवाय नमः यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज शिक्षा क्षेत्रतर्फ तपाईँको मन जान सक्ने दिन रहनेछ भने आफ्नो जीवित अस्तित्वको केही खोजी गर्न सक्ने दिन पनि रहनेछ अब काम कार्यको क्षेत्रमा सामान्य दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो कुनै पनि कार्यलाई लिएर वा कुनै पनि कुरामा जिज्ञासु प्रवृत्तिका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आफूलाई बदल्नका लागि समय सापेक्षी भएर बढ्नका लागि केही नयाँ कुराको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ कार्यक्षेत्रमा सामान्य चुनौतीहरू जिम्मे चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन् विशेष सही रूपमा तपाईँले डटेर सामना गर्नुपर्ने समय रहनेछ चिताए अनुसारका सबै काम कार्यहरू पुरा नहोलान् र थोरै चिन्तित हुनुपर्ने अवस्था पनि आइपर्न सक्छ विशेष मनलाई शान्ति मिल्ने क्षेत्रमा तपाईँले लागि पर्नु आवश्यक रहेको छ सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग नमिल्न सक्छ आजको दिन आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सही मार्गमा बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहन सक्छन् आज काम कार्यको क्षेत्रमा प्रतिफलका लागि मेहनतका साथ बढ्नुपर्ने समय पनि रहनेछ कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस् कुरा काट्नेहरूले काट्दै गर्छन् आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्नु आवश्यक रहेको छ आज आर्थिक खर्चिनुपर्ने अवस्था आइपर्न सक्छन् खर्चका कुराहरूमा विशेष कन्ट्रोलका साथ बढ्ने कोसिस गर्नुहोला केही आकस्मिक रूपमा लाभ प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सामान्य दूरी बढ्न सक्ने आफूलाई एक्लोपनको महसुस गर्न सक्ने दिन रहनेछ परिवारसँग निकटपन कायम राखेर बढ्नु तपाईँका लागि आवश्यक रहेको छ प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो एकअर्काको भावनालाई बुझेर बन्ने कोसिस गर्नुहोला शारीरिक रूपमा थोरै शिथिलता कमी कमजोरीको अनुभूति हुन सक्ने दिन रहनेछ आज धनवस्तु कतै हराउन सक्छ कि ध्यान दिनु सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चिज छैन तर तपाईँले सतर्क रहेर बन्नुहुन्छ भने तपाईँको दिनलाई आफैले राम्रो बनाउन सक्नुहुनेछ आजका लागि शुभ अङ्क आठ शुभरङ हल्का हरियो शुभ दिशा उत्तर इष्टदेव कालवैरव ओम काल भैरवाय भाई ओमकालभैरवा यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य आराम महसुस गर्न सक्ने दिन रहनेछ र तपाईँले गरे अनुसारको काम कार्यको क्षेत्रमा केही आशा गरे चाहिँ परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ तर व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि सामान्य यात्राको योग दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ व्यवसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ सकारात्मक योजना पनि बन्नेछन् तर ग्राहक गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि रहनेछ तर काम कार्य व्यवसायिक आर्थिक पक्षमा कुनै कुरामा हेल्थ प्रवृत्ति चाहिँ तपाईँले त्यागेर बढ्नुपर्ने समय रहनेछ आज विशेष तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ केही मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने कामदेखि अतिरिक्त कुनै पनि गतिविधिहरूमा तपाईँले आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ बन्धु बान्धव आफन्तजनहरूबाट र सहयोगीहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहनेछ कार्य वातावरणलाई आफ्नै बलबुतामा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने कतिपय कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय पनि रहनेछ मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि आजको दिन सकारात्मक रहनेछ दैनिकी आय इन्कम पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ पारिवारिक जमघट र केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि हो प्रेम सम्बन्धमा आज प्रेमीको भावनालाई बुझेर बढ्न सक्नुहुनेछ आज सामान्य घुमफिरको योग पनि रहेको छ भने रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च भइदिन सक्छन् विशेष खर्चलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ भने आज खेलकुद जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन हो तपाईँबाट सृजनात्मक कार्यहरू हुनेछन् भने आफ्नो व्यक्तित्वलाई निखार गर्दै बन्न सक्नुहुनेछ आज विद्यार्थीवर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिएको छैन आफूलाई थोरै खोजी प्रवृत्तिमा अगाडि बढाउन सक्ने योग रहेको छ अब यसरी हेर्दाखेरि समग्र दिन तपाईँका लागि राम्रो नै देखिएको छ शुभ अङ्क सात शुभरङ सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सको कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा मेहनत बढ्न सक्ने दिन रहनेछ तर मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो कृषि पशुधन आदिको क्षेत्रमा पनि आज विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बन्नेछ राजनीति क्षेत्रमा विशेष महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहनेछ तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायिक क्षेत्रमा हुनुहुन्छ दुवैतर्फ तपाईँका लागि आजको दिन सकारात्मक रहनेछ सामान्य चुनौती आउँदैमा पछि चाहिँ नहट्नुहोला चुनौतीको सामना गरेर बढ्नुहुन्छ भने तपाईँले प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ दिगो काम कार्यको थालनी गरेर बन्न सक्ने दिन रहनेछ विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ आज के नाम दाम प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन पनि हो थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ कुनै <Sanye>, पनि वाद विवादित कुराहरूमा भएको छ भने त्यस्ता झमेलाबाट तपाईँ बाहिर फुत्कान सक्ने दिन पनि रहनेछ व्यावसायिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने समय हो तपाईँका धेरै समयदेखि रोकिएका कुनै पनि कारोबारका कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहनेछ व्यावसायिक वातावरणलाई सहज रूपमा अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दैनिकी आय इन्कम पक्ष पनि सकारात्मक रूप रूपमा अगाडि बढ्न सक्ने समय हो दिनलाई राम्रो बनाउनका लागि धार्मिक कुनै पनि क्रियाकलापबाट दिनको सुरुवात गर्नुहुन्छ भने दिन, दिन, दिन अझ सहज रूपमा व्यतीत हुनेछ आज पारिवारिक साथ सहयोग जुट्नेछ प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय दिने कोसिस गर्नुहोस् आज गृहिणी वर्गहरूको लागि पनि दिन सकारात्मक रहने छ भने प्रतिफल राम्रो मिल्दा अध्ययन प्रतिको लगा बढ्नेछ स्वास्थ्यमा भने सामान्य खानपिनका कुराहरूमा विचार पुर्याउनुहोला शुभ अङ्क छ अङ्क रहेको छ शुभ शुभरङ धुवासे दिशा दक्षिण स्तेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभरा हो लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि गोचरको प्रभाव हेर्दै गर्दा आज पारिवारिक स्वास्थ्य वा सन्तानको स्वास्थ्यलाई लिएर सामान्य तनाव बढ्न सक्ने समय बन्न, बन्न सक्छ आजको दिन लगानीका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ तपाईँले पाएको अवसरहरू सबै राम्रा हुन्छन् भन्ने चाहिँ छैन तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कुरा काट्नेहरू नजिकिन सक्छन् अरूलाई छिटो विश्वास चाहिँ नगर्नुहोला अब मैले यो भन्दै गर्दा सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन तपाईँले दैनिकी जुन काम कार्य गर्दै हुनुहुन्छ त्यो काम कार्यलाई सहज रूपमा अगाडि बढाउन सक्ने दिन हो मेहनत गर्दा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ तर कुनै अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने समय रहनेछ अन्यथा मेहनत खेर पनि जान सक्छ यो कुरामा चाहिँ सजग रहेर रहे बढ्ने रहे कोसिस गर्नुहोला विश्वासयोग्य व्यक्तिलाई मात्र तपाईँले विश्वास गर्नु आवश्यक रहेको छ आज अपरिचित व्यक्तिहरू पनि नजिकिन सक्छन् विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्नेछ काम कार्यको क्षेत्रमा बलभन्दा पनि आफूभित्र रहेको सृजनात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम होने आज कार्य वातावरणलाई सकेसम्म आफूले राम्रो बनाउने कोसिस गर्नु सबैसँग बोलीचाली व्यवहारमा ध्यान दिएर बन्नुहुन्छ भने दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ आज व्यवसायी वर्गहरूको लागि धेरै भाग्यमा भन्दा पनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्नेछ जति कर्म गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्ने हो आज विशेष घरका अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ आज प्रेम सम्बन्धमा भने सामान्य दूरी बन्न सक्छ त्यो कुरामा विशेष ध्यान दिने एकअर्काको भावनालाई बुझ्ने र मानसिक शान्तिका लागि थोरै समय ब्रेक लिनुहोस् र आफूलाई खुसी मिल्ने क्षेत्रमा समय व्यतीत गर्नुहोस् विद्यार्थीवर्गहरूका लागि अलि बढी अध्ययनप्रति झुकाव राखेर बढ्नुपर्ने समय रहनेछ कुनै कुरामा तपाईँले धेरै चिन्ता तनाव नलिनुहोस् बरु सकारात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्दा दिनलाई राम्रो रूपमा व्यतीत गर्न सक्नुहुनेछ यसरी हेर्दा आजको दिन समग्रमा तपाईँको लागि मध्यम दिन रहनेछ शुभ अङ्क पाँच अङ्क रहेको छ शुभ रङ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुन्छ आज तपाईँको चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा परिवारबीच सरसल्लाहको रूपमा केही स्थानान्तरणका कुराहरू भइदिन सक्छन् वा कुनै पनि किनबेच सम्बन्धी कुराकानी हुन सक्ने योग रहेको छ वा तपाईँले घरासी सम्पत्ति आदिको कारोबारका कुराबाट चाहिँ विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ र घरासी कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहनेछ माताको स्वास्थ्यमा सामान्य विचार पुर्याउनुलाई केही असर महसुस हुन सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो प्रतिफलका लागि धेरै हतार पनि नगर्नुहोस् हतारमा कुनै पनि काम नगर्नुहोस् हडबडीले काम गर्नुहुन्छ भने चाहिँ काम बिग्रिने चान्सेस धेरै रहेको छ त्यसैले कुनै पनि कुरामा धैर्यताका साथ बढ्नुहोला तपाईँको कुनै पनि कारोबारका कुरामा शुभ अशुभ समयलाई ख्याल गरेर ती निर्णयहरू लिएर बन्नु आवश्यक रहेको छ आज सहयोग गर्छु भनेर धोका दिनेहरू नजिक किन सक्छन् अरूलाई छिट्टो विश्वास चाहिँ गर्नु भएन यो कुरामा विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोस् आफूले आफूलाई चिन्ने र आफ्नो क्षमतालाई पहिचान गरेर क्षमताको सही सदुपयोग गर्दै बन्नुहुन्छ भने तपाईँको दिन त यसै राम्रो हुने भयो त्यो कुरामा विशेष विचार पुर्याउनुहोला आजको दिन तपाईँको प्लान गरे अनुसार सबै काम कार्यहरू आजकै दिनमा पुरा हुन्छन् भन्ने चाहिँ छैन तर आजको योजनाले निकट भविष्यलाई राम्रो बनाउने कुरामा विशेष सपोर्ट पुग्नेछ त्यसैले आत्तिनु हाल्नुपर्ने चाहिँ अवस्था देखिएको छैन मनलाई शान्त गरेर बढ्ने कोसिस गर्नुहोला केही अनिद्रा पनि बढ्दिन सक्छ आजको दिनमा विशेष ख्याल गर्नुपर्ने छ भने आज साथीभाइसँग अनुकूल व्यवहार राखेर रा बढ्नुहोस् व्यावसायिक पक्षमा नयाँ लगानीका लागि हतार नगर्नुहोस् बरु गरेको लगानीबाट नाफालिने कोसिस गर्दै बढ्नु आवश्यक रहेको छ आज परिवार घर गृहस्थ जीवनमा सहयोगी भएर बढ्नु आवश्यक रहेको छ तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा पनि आज साथ सहयोगले कठिनाइहरूमा केही सहज महसुस गर्न सक्ने दिन पनि रहनेछ विद्यार्थीवर्गहरूका लागि पढाइ क्षेत्रमा सामान्य मन अस्थिर रहन सक्ने दिन हो लगनशील हुनुपर्ने छ भने स्वास्थ्यमा चाहिँ खानपिनका कुराहरूमा ध्यान दिनुहोला शुभ अङ्क चार शुभरङ सिन्दुरे दिशा उत्तर इष्टदेव सिद्धि ओम रिद्धि नम यो मन्त्रलाई दसपल्ट परा दिनको सुरुवात शुरुआत आजको दिन शुभ रहोस् शुभ बन सकोस् सेजिटेरियस धनुराश धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज तपाईँको कार्य व्यवसायिक वा आर्थिक पक्षमा कुनै पनि योजनाले गर्दा सट यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने तपाईँ रोजगारीको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछ आज आफन्तहरूबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो तर आफूले साथ सहयोग लिने कोसिस पनि गर्नुपर्नेछ

नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने दिन रहनेछ भने तपाईँको कुनै पनि कार्य सिलसिलामा गरिएको यात्राबाट पूर्ण पूर्णमा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बन्न सक्ने दिन हो तर आफैमा थोरै व्यस्तता बन्न सक्ने समय रहनेछ व्यक्तिगत जीवनमा केही निखार ल्याउन सक्ने समय रहनेछ पारिवारिक जीवनप्रति आफू सपोर्टिभ भएर अगाडि बढ्न सक्ने दिन रह छ भने आज छोटो समयमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने वा छोटो समयमा लिएको निर्णयले आगामी दिनमा सहजता महसुस गर्न सक्ने समय रहनेछ आत्मविश्वास बढ्न सक्ने दिन हो आज कसैसँग भेटघाटको अवसरले केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ कुनै प्रतिस्पर्धा को क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने दिन हो व्यवसायी वर्गहरूको लागि दिन सकारात्मक रहनेछ आज वैदेशिक क्षेत्रका कामकारीहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ आर्थिक आय इन्कम पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज परिवारमा सरसल्लाह सुझाव पनि हुन सक्ने दिन रहनेछ यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोला आज विशेष तपाईँको अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय रहनेछ विद्यार्थीवर्गहरूको लागि पनि आफू मेहनती भएर बढ्न सक्ने दिन हो बौद्धिक विकासका कार्यहरूमा लागि पर्न सक्ने समय रहनेछ आज स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिएको छैन आफ्नो सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक त्मक रूपमा अगाडि छ तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बन्ने कोसिस गर्नुहोस् आजको दिन तपाईँका लागि समग्रमा लाभदायी दिन बन्ने छ शुभ अङ्क तिन अङ्क रहेको छ शुभ रङ सेतो रङ रहेको छ शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेश साय नम यो मन्त्रलाई एक्काइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ क्याप्रिकन मकर राशि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कुल कुटुम्बहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही अपच बनिदिन सक्छ यो कुरामा विशेष ध्यान दिने साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ आफू बोल्ने भन्दा पनि आज सुन्ने बानीको विकास गर्नुहोस् केही कुरा सुनेर नै फाइदा लिन सक्नुहुनेछ आज रोकिएका का काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो र सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बढ्न सक्ने दिन पनि रहनेछ कार्यक्षेत्रमा सफलता प्राप्तिका लागि धेरै बलभन्दा पनि आफू क्रिएटिभ भएर बुद्धिको सही सदुपयोग गर्दै भन्नुहुन्छ भने केही पनि असम्भव छैन सबै सम्भव मात्र देख्नुहुनेछ आज तपाईँबाट काम गर्दै भन्दै जाँदा सामान्य खर्चिला कामहरू कतै भइदिन सक्छन् कि त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोला विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ महत्त्वपूर्ण कुरा कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ चाहिँ तपाईँले शुभ अशुभ समयमा ख्याल गरेर मात्र ती कारोबारहरू गर्नु आवश्यक रहेको छ अन्यथा सामान्य गल्ती भइदिन सक्छ दोस्रो भावको कृष्ण पक्षको चन्द्रमा हो आर्थिक कुरामा चाहिँ विशेष सतर्कता अपनाउनु पर्नेछ आज नोकरी काम कार्यको क्षेत्रबाट सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दैनिकी जीवनचर्या सामान्य रूपमा अगाडि बढ्नेछ आज विशेष तपाईँले अहङ्कारको भावनालाई त्यागेर बढ्नुपर्ने समय रहनेछ व्यावसाय वर्गहरूका लागि व्यवसायिक आय आम्दानी नहुने भन्ने चाहिँ छैन तर अनावश्यक खर्चबाट जोगिनु पर्यो सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ कतै खर्च भइदिन सक्छ कि त्यो डर पनि आफूभित्र रहन सक्छ आजको दिनमा विशेष तपाईँको पारिवारिक साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस् आज प्रेम सम्बन्धमा भने भावनात्मक रूपमा निकटपन विद्यार्थी विद्यार्थीवर्गहरूको लागि शैक्षिक क्षेत्रमा सफलता प्राप्तिका लागि आफू लगनशील भएर मेहनती भएर बन्नुपर्ने समय रहनेछ भने सामान्य स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले ध्यान दिएर बढ्दा राम्रो हुनेछ अब यसरी हेर्दाखेरि तपाईँका लागि आजको दिन पूर्ण लाभदायी पनि देखिएन पूर्ण नराम्रो पनि छैन समग्रमा मध्यम दिन रहेको छ आजको लागि शुभ अङ्क दुई शुभ रङ्ग हरियो शुभदिशा दक्षिणेष्टदेव लक्ष्मीदेवी ओम पाँच महिनामा यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सको. इक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मनमा आउने नकारात्मकपनलाई चाहिँ त्यागेर भन्ने कोसिस गर्नुहोस् आजको दिन तपाईँका लागि दिन सकारात्मक रहनेछ आफ्नो लक्ष्य योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय भने रहनेछ आज सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने कार्य सिलसिलामा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग नजिक कुनै र केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहनेछ पहिले गरेको काम कार्यको क्षेत्रबाट भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ कुनै पनि क्षेत्रमा तपाईँले हतार गरेर अगाडि नबढ्नुहोला धैर्यताका साथ तपाईँले बुद्धिको सही सदुपयोग गर्दै बन्ने कोसिस गर्दा पूर्ण रूपमा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ वैदेशिक क्षेत्रका काम कार्यहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो आज केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन पनि रहनेछ आजको दिन कार्य वातावरणलाई आफ्नै बलबुतामा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने आफ्ना साथीभाइ इष्टमित्र र सहयोगी सहकर्मीहरूबाट पनि तपाईँले केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ काम कार्य व्यवसायिक आर्थिक पक्ष कुनै पनि कुरामा धेरै हेलसेक्राइ चाहिँ नगर्नुहोस् यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला व्यावसायिक कारोबार बढ्न सक्ने दिन हो व्यावसायिक दैनिकी आयन क्रम राम्रो नै रहनेछ कतै मिठो मिठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ आज लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ परिवार बिच जमघट हुन सक्छ आज भला कुसारी भलाकुसारी र बन्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ विद्यार्थीवर्गहरूको लागि सृजनात्मक क्षमता बन्न सक्ने सृजनात्मक उपयोग गर्न सक्ने दिन रहनेछ भने आज खेलकुद जस्ता कुराहरूमा पनि ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष त्यस्तो ठुलो नकारात्मक असर भने देखिएको छैन समग्रमा तपाईँका लागि आजको दिन लाभदायी देखिन्छ मेहनतका साथ बन्नुस राम्रो सोच लिएर बढ्नुहोस् प्रतिफल राम्रो मिल्नेछ शुभ अङ्क एक शुभरङ शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रको दसपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् पाइसेस मीन राशि मीनराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मन भने थोरै विचलन रहन सक्ने मनमा दोधारपनहरू रहन सक्ने दिन रहनेछ तर बाहिरी क्षेत्रबाट आज आध्यात्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ कुनै पनि बौद्धिक क्रियाकलापहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने पूर्ण रूपमा भाग्यले साथ नदेला तर कर्मले साथ पनि दिनेछ मेहनत गर्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने दिन हो तात्कालिक फाइदा नमिल्ला आजकै दिनमा तर आज गरेको मेहनतले भोलिको दिनहरू तपाईँका लागि राम्रो बन्नेछन् त्यसैले सकारात्मक सोचका साथ बढ्नु आफैमा आजको दिन केही सकारात्मक सोच पनि बन्न सक्ने दिन रहनेछ थोरै जिज्ञासु स्वभाव पनि बढाउन सक्ने Dindro, han echato. आज धेरै ठुलो महत्त्वकाङ्क्षी योजना बनाउनुभन्दा पनि तपाईँले विशेष जिम्मेवारीलाई चाहिँ पुरा गर्ने कोसिस गर्नुहोस् जिम्मेवारी पुरा भएपछि मात्र अन्य क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ आज केही प्रतिस्पर्धीहरू वा केही तपाईँको कुरा काट्ने मान्छेहरू नजिकिन सक्छन् तपाईँको कुरा काट्न सक्छन् त्यस्ता कुरामा भने तपाईँले ध्यान नदिनुहोला आफ समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउन सक्नुहुनेछ विशेष आर्थिक कारोबार खर्चका कुराहरूमा ध्यान दिने त्यो कुरामा ध्यान दिनुहुन्छ भने अन्य पक्ष त नराम्रो हुन्छ भन्ने चाहिँ छैन आजको दिनमा तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यवसायिक पक्षबाट आय इन्कम राम्रो गर्दै बन्न सक्ने दिन रहनेछ तपाईँका कुनै राम्रा योजना छन् भने त्यो योजनाहरू छिट्टो अरूलाई विश्वास गरेर सेयर पनि नगर्नु जाति हुनेछ आजको दिनमा कारोबारका कुरामा चाहिँ सानो गल्तीले पछिसम्म दुःख दिन सक्छ त्यसैले कारोबार गर्दा विचार पुर्याउनु पर्नेछ वाद विवादका कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला आफूले आफूलाई एक्लोपनको महसुस गर्न सक्ने दिन रहनेछ आज प्रेम सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि समय छुट्याएर बन्ने कोसिस गर्नुहोला विद्यार्थीवर्गहरूका लागि भने समय मध्यम रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ कहीँ यात्राका कुराहरू रोकिएका छन् भने यात्राको अवसर जुट्नेछ यात्रामा केही कठिनाई पनि होला त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ चा। आजको लागि शुभ अङ्क तिन अङ्क रहेको छ शुभ रङ सुनौलो रङ शुभ दिशा उत्तर दिशा इष्टदेव चित्रगुप्त भगवान चेत्र यो मन्त्रलाई दिनको सुरुवात आजको दिन शुभ यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म श्रोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण